a sustainable ministry empowerment program in Nepal. अर्को छ प्रोफेट. तपाईँहरूलाई कति मानिसहरूले प्रोफेसी गरेका होला, सुनेको होला. बाइबलमा पनि प्रोफेसी छ. यो प्रोफेसीको बारेमा के साँच्चै सबै मान्छेले ठिक प्रकारले प्रोफेसी गर्छन् त? के सबै प्रोफेट बिब्लिकल छन् त? के सबैले भनेको कुरा मिलिराखेको छ त? हाउ क्यान आई टेस्ट द प्रोफेट? हाउ क्यान आई नो दिस प्रोफेसी इज ट्रु? This prophet is true. अनि यो कुरा तपाईँहरूलाई लेसन नम्बर 15 बताउँदछु. यो छोटो पनि छ. बाइबलमा धेरै प्रोफेसीहरू गरेका छन्, धेरै नै प्रोफेसी गरेका छन्. परमेश्वरले तपाईँ हामीलाई उहाँको वचन कम्युनिकेट गर्ने चाहिँ प्रोफेसी मार्फत हो, यानि कि प्रोफेट मार्फत हो भन्नु पर्यो. प्रोफेटहरू चाहिँ ती व्यक्तिहरू हुन् जसलाई परमेश्वरले उहाँको वचन कम्युनिकेट गर्नको लागि छानेको हुन्छ. ती प्रोफेटहरू हुन् जसले परमेश्वरको वचन, परमेश्वरको म्यासेज प्रदान गर्दछन्, सञ्चार गर्दछन्, तिनीहरूलाई भन्छ प्रोफेट. अनि बाइबलले यो पनि भन्दछ फल्स प्रोफेटहरू पनि आउँछन् भनेर भनिएको छ. त्यहाँ दुई प्रकारका प्रोफेट हुने रहेछन् नि त. त्यस कारणले गर्दा एउटा ट्रु प्रोफेट, अर्को चाहिँ फल्स वान. अनि ट्रु प्रोफेट र फल्स वान जुन प्रकारको छ, यसलाई हामीले चिन्न जरुरी पर्दछ प्रोफेट. किनभने तपाईँलाई यो देखियो, त्यो देखियो, यो यहाँ त्यहाँ, यो हुनेछ, त्यो हुनेछ. कतिजनाले एकचोटि भनेको थिए, ल अब 2012 सेप्टेम्बरको 12 प्रभु येशु आउनुहुनेछ, अनि त्यो दिनको लागि सबैजना रेडी हुनुपर्छ, ल अब सबैजनाले यसको लागि चाहिँ टिकट काट्नुपर्छ भनेर हजारौँ हजार डलरको टिकट एकजनाको, अनि हजार डलर त फाल्थ्यो नि मान्छेले टिकटको लागि. अनि त्यो प्रोफेटले चाहिँ के गरेछ त, हजारौँ मान्छेले हजार डलरको बाबतको टिकट काटेर हो करोडौँ डलर प्राप्त गरेछ. कुले लाम ठोकेछ प्रोफेट्स. अनि यदि तपाईँलाई भरमाउन सक्छ, अब इन टाइम हुँदैछ, प्रभु येशु आउँदै हुनुहुन्छ, आउँदै हुन्छ, ऊ उता आइपुग्नु भए हेर्नुहोस् है, पछाडि फर्केर प्रभु येशु आउनुभयो, आउनुभयो, आउनुभयो भनेर नि तपाईँले झुक्याउन सक्छ. अब प्रभु येशु अर्को सालको, यो साल त आएन आएन, मैले यो साल त प्रार्थना नगरी पनि प्रोफेसी गरेछु, अर्को साल त आउँछ आउँछ, अर्को सालको आजैको दिन आउँछ, म ठोक्केर भन्छु भनेर यस्तो प्रोफेटहरू पनि आउँछन्. अनि धेरै प्रकारका प्रोफेटहरू आउँछन्. तपाईँहरूलाई पनि कति प्रोफेटहरूको इन्काउन्टर भइसकेको पनि हुनसक्छ, अनि हामीलाई पनि त्यस्तो इन्काउन्टर हुँदछ. तर ती के ती सबै प्रोफेटहरूले भनेको पुग्छ, अथवा के ती सबै प्रोफेटहरू चाहिँ सही हुन्? बाइबलले भन्छ डु नट लुक डाउन प्रोफेसिस. बाइबलले के भन्छ, प्रोफेसीलाई लुक डाउन नगर्नु, प्रोफेसी गर्ने मान्छे डाउन नगर्नु. अन्य भाषा बोल्नेले आफूलाई इम्प्रुभ गर्छ, अरूको लागि अन्य भाषा बोल्ने होइन. तर प्रोफेसी भनेको आफ्नो लागि होइन, अरूको लागि हो, ठिक उल्टो छ. अन्य भाषा तपाईँ बोल्नुहुन्छ, बाहिर गएर बोल्नुहोस् त तपाईँलाई मान्छेले के भन्छ, तर अन्य भाषा भनेको तपाईँ आफ्नो लागि हो, परमेश्वरले. तर आज नै एकछिन कुरा भएको थियो अन्य भाषाको बारे. एनिवेज यो टपिक होइन यो. जस्ट फर इक्जाम्पल, अन्य भाषा भनेकोले तपाईँको लागि हो, तपाईँलाई यसले उज्यालो बनाउँछ, तपाईँलाई नै यसले तपाईँ नै यो कम्युनिकेट गर्नुहुन्छ परमेश्वरमा. त्यो तपाईँको लागि हो, तपाईँको इम्प्रुभमेन्टको, स्पिरिचुअल इम्प्रुभमेन्टको लागि हो, तपाईँको स्पिरिचुअल सस्टेनेबिलिटीको लागि हो, तपाईँको स्पिरिचुअल एउटा कम्युनिकेसनको लागि हो, स्पिरिचुअल एउटा रिलेसनसिपको लागि हो. इट्स नट फर अदर्स. किनभने दे डन्ट अन्डरस्ट्यान्ड. तर प्रोफेसी भनेको इट्स फर अदर्स, अरूको लागि हो, अरूहरूलाई भन्नलाई हो, अरूहरूलाई अरूहरूको लागि शिक्षाको लागि हो,
सतर्कताको सतर्कताको लागि हो, अरूहरूको लागि वार्निङको लागि हो, सूचनाको लागि हो, इन ए सेन्स कम्युनिकेसनको लागि हो। त्यो के हो, कम्युनिकेसन के हो, कम्युनिकेसन के को लागि, के कम्युनिकेसन गर्नुपर्छ? गड्स मेसेज। प्रोफेसिज आर दोज हु डेलिभर गड्स मेसेज बाई द पावर अफ द होली स्पिरिट टु द पिपल। होली स्पिरिट त्यहाँ चाहिनु आवश्यक छ। प्रोफेट भनेको त्यो व्यक्ति हो जसले परमेश्वरको आत्मामा समर्पित रहेर, भर परेर, उहाँको उहाँबाट त्यो कुरो, त्यो म्यासेज सुनेर, जसले सुन्दैन उनीहरूलाई बताइदिनु काम उनीहरूको, त्यो प्रोफेसी हो, त्यो प्रोफेट हो। प्रोफेट भनेको पढेको हुनुपर्छ भन्ने जरुरी छैन, जस्तो व्यक्ति पनि हुनसक्छ। परमेश्वरको आत्माले उसलाई बोल्यो, उसले त्यो कुरो प्रश्नसँग सुन्यो, अब त्यो कुरो उसले अरूलाई बताइदिनु, भोलि भविष्यका दिनमा हुने के गइरहेछ भन्ने कुरो बताउनु नै प्रोफेसी हो, र बताउने मान्छे प्रोफेट हो। तर बाइबलले पनि भन्छ, डु नट लुक डाउन प्रोफेसिज बट टेस्ट अल थिङ्स। टेस्ट, यहाँनिर भनिएको छ टेस्ट अल थिङ्स, सबै कुराहरू चाहिँ प्रोफेटले भन्ने कुराहरू टेस्ट गर। डज इट म्याच विथ द बाइबल? इज इट कम्प्याटेबल विथ द बाइबल? यो बाइबलमा कम्प्याटेबल छ कि छैन, बाइबलमा यो मिल्छ कि मिल्दैन, बाइबलद्वारा यो प्रमाणित हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ हामीले जज गर्नुपर्छ। होइन भने तिनीहरू पनि फल्स टिचर हुनेछन्, फल्स प्रोफेट हुनेछन्। फल्स प्रोफेटले एउटा हामी जस्तो कमजोर विश्वासीलाई लुटेर लानलाई एकदम सजिलो हुन्छ, किनभने उनीहरूले भविष्यवाणी, भोलि यस्तो हुँदै गरेको छ, तैँले यसो गर नत्र भने यो हुन्छ। यहाँ कतिपय म सुन्ने गर्छु, कति प्रोफेटहरूले चाहिँ अब प्रभु येशु आउँदै हुनुहुन्छ, अस्ट्रेलियामा खाने पानी सिद्धिन लाग्दैछ, सबैले एक एक ड्रम पानी राख्नु, बिउ पनि सिद्धिन लागेको छ, अनि एक एक बोरा बिउ पनि राख्नु भनेर भनेको छ। एक वर्षसम्म बिउ राख्नु, एक वर्षसम्म पानी राख्नु, अनि त्यसपछि प्रभु येशु आउने बेलामा तिर्ख लाग्छ, त्यो तुरैको बाजा सुनेर चाहिँ एकदमै कान थकमान हुन्छ, अनि त्यसपछि हृदय पनि पटपटी हुन्छ, अनि डरले तिर्ख लाग्छ, अनि त्यही पानी पिउनु, त्यही बिउ चरेर खानु। त्यस्तो कुरा एउटा उदाहरण, त्यस्तो हुनसक्छ। तर चाहिँ तपाईँहरूले विचार गर्नुहोस्, एक वर्षसम्म एउटा ट्याङ्कीमा पानी राख्दा त्यो किरै किरा हुन्छ, कसरी खानु एक वर्षमा चाहिँ? त्यो प्रोफेटले त्यति पनि अलिकति बुद्धि पुर्याएन, पानी चाहिँ किन भन्नु, बिउ र अन्न भनेर त हुन्थ्यो होला नि, पानी पो भनेछ, न त अब कुखुराको मासु पो राख्नु भन्छ कि बरु झुन्याएर बाहिर आँगनमा, थाहा छैन। एनिवेज, तर वी निड टु टेस्ट द प्रोफेसिज। कसरी टेस्ट गर्ने त? तपाईँहरूलाई म सातवटा पोइन्ट टकटकी भन्छु, धेरै एक्सप्लेनेसनको जरुरी छैन, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अनि तपाईँहरूलाई यो वेबसाइटमा दिएको हुन्छ, तपाईँहरू वेबसाइट हेर्नुहोस् र त्यसमा तपाईँहरूले अपलोड डाउनलोड गर्न सक्नुहुन्छ यो पढ्ने कुराहरू। अब प्रोफेसीलाई हामीले कसरी टेस्ट गर्ने त, यो बिब्लिकल छ या छैन भन्ने कुराहरू, यसले भनेको प्रोफेसी चाहिँ ठिक हो होइन भन्ने कुराहरू चाहिँ यसको पछि लाग्नु पर्छ पर्दैन, यसले भनेको प्रोफेसी चाहिँ सही हो होइन, कसरी थाहा पाउने त? त्यो सातवटा पोइन्टमा एउटा पोइन्ट छ, अ ट्रु प्रोफेट्स मेसेज, ट्रु प्रोफेट्स मेसेज विल बी इन कम्प्लिट हार्मोनी विथ द वर्ड अफ गड एन्ड द ल अफ गड। एउटा प्रोफेटले प्रोफेट गरिसकेपछि, प्रोफेसी गरिसकेपछि, त्यसबाट तपाईँले यो दृष्टिले त्यसलाई टेस्ट गर्नु जरुरी छ कि यो परमेश्वरको वचन, परमेश्वरको ल, परमेश्वर द वर्ड अफ गड एन्ड द ल अफ गड, परमेश्वरको वचन र परमेश्वरको व्यवस्थासँग कम्प्याटेबल छ कि छैन, त्यसले त्यसलाई हार्मोनी गर्छ कि गर्दैन, यो एउटा कुरा तपाईँले हेर्नै पर्दछ। हार्मोनी छैन, उसले जे भन्दछ त्यो बाइबलमा पल्टाउनुहोस्, अथवा भनिसकेपछि सोध्नुहोस् यो बाइबलमा हार्मोनी छ कि छैन, यो बाइबलमा मिल्छ मिल्दैन, मिल्छ भने कहाँ छ सोध्नुहोस्,
तपाईँ पढ्नलाई अल्छी लाग्छ भने सोध्नुहोस् प्रफेटलाई नै, अथवा उसको अरू मान्छेहरू हुनसक्छ, अथवा उसले भन्दैखेरि त्यही भनिसकेको हुनसक्छ, यो बाइबलमा यस्तो भनेको छ, यस्तो भनेको छ, अब यस्तो हुँदैछ भनेर भन्न सक्छ। त्यस कारण यो हार्मोनी छ कि छैन, हार्मोनी छैन बाइबलको केमा, वर्ड अफ गडमा, परमेश्वरको वचनसँग मिलजुल खाँदैन र परमेश्वरको दिएको व्यवस्थामा मिलजुल हुँदैन, मिल्दैन भने तपाईँले हेर्नुहोस् त्यसमा यो साँचो प्रोफेसी होइन भनेर। त्यस कारण त्यसबाट तपाईँले बुझ्न जरुरी छ। दोस्रो कुरा छ, अ ट्रु प्रोफेट्स प्रेडिक्सन्स मस्ट कम टु पास। जुन उसले प्रेडिक्सन गर्छ, प्रेडिक्टेड उसको स्टेटमेन्ट छ, उसले भनेको जुन कुरा छ, त्यो कुरा चाहिँ त्यो समयसम्म हुन्छ कि हुँदैन, भयो कि भएन, पहिला भएको थियो कि थिएन। यदि भएको थिएन भने हि इज अ फल्स प्रोफेट। त्यस कारण सातवटा पोइन्ट जहिले विचार गर्नुहोस्। नम्बर वान, यो चाहिँ परमेश्वरको वचन र परमेश्वरको व्यवस्थामा हार्मोनी हुनुपर्छ। नम्बर दुई, उसले बोलेको कुरो ठ्याक्क मिल्नुपर्छ। नम्बर तिन चाहिँ अ ट्रु प्रोफेट प्रोफेसिस टु एडिफाई द चर्च, काउन्सिलिङ एन्ड एडभाइसिङ इन रिलिजियस म्याटर्स। प्रोफेटले के गर्नुपर्छ त भन्दा, ट्रु प्रोफेटको प्रोफेसी चाहिँ के हो त भन्दा, यसले चर्चलाई एडिफाई, चर्चलाई एडिफाई गर्ने, काउन्सिलिङ गर्ने रिलिजियस म्याटरमा, अनि एडभाइसिङ गर्ने रिलिजियस म्याटरमा। यसले चाहिँ धार्मिक अथवा रिलिजियस म्याटरमा, हाम्रो बाइबलीय क्षेत्रमा अथवा चर्चमा एडिफाई गर्ने, चर्चमा एडिफाई भनेको चर्च पिपुललाई एडिफाई गर्ने खालको छ कि छैन, अथवा सांसारिक खालको छ, कस्तो छ? कतिपय प्रोफेसीहरूले, प्रोफेटहरूले के गर्छन्, बाइबललाई टच नगरिकन कुराहरू भन्दछन्, हुनसक्छ पुग्दछ, कतिपय प्रोफेटले भनेको कुरा पुग्दछ, तर त्यो बाइबलमा कम्पाटिबल भएन भने इट मिन्स हि इज नट बिब्लिकल प्रोफेट। त्यो त ज्योतिषीले पनि मिलाउन सक्छ, त्यो त अरू धामी झाँक्रीले पनि मिलाउन सक्ला। इज हि बिब्लिकल प्रोफेट? नो, हि इज नट। तर बिब्लिकल प्रोफेट चाहिँ कस्तो हुनुपर्छ, जसलाई ट्रु प्रोफेट भन्छ, उसको ट्रु प्रोफेटले चाहिँ चर्चलाई एडिफाई, चर्चलाई एडिफाई गर्ने प्रकारको बोल्न पर्यो, र चर्चलाई काउन्सिलिङ गर्ने प्रकारको बोल्न पर्यो, चर्चलाई चाहिँ एडभाइस गर्ने खालको बोल्न पर्यो, जसले जस्ता त्यो चाहिँ रिलिजियस म्याटरको हो। र कुनै प्रोफेट आएर यो पनि भन्छ, ए चर्च पिपुल, तपाईँ ओलीलाई भोट दिनुहोस् नत्र भने खानु नै छ गोली भोलि भनेर भनिदियो भने हुन पनि सक्छ, तपाईँलाई ओलीलाई भोट दिनुहोस् नत्र भने खानु नै छ भोलि गोली भन्नु भने के हुन्छ, होला पनि कसैले न कसैले त खायो गोली, अब ओलीलाई भोट नदिएको पनि खायो, क्या त्यहाँ तराईतिर लडाइँ गर्दै थिए, गोली खायो ओलीको बेलामा, त्यही परेछ त्यहाँ प्रोफिट त मिल्यो। तर यसमा त बिब्लिकल प्रोफिट होइन, अनि त्यस्तोले चर्च पिपुललाई भन्न मिल्दैन र चर्च पिपुललाई भन्न हुँदैन पनि। अनि बिब्लिकल प्रोफेटलाई ट्रु प्रोफेट भन्छ, ट्रु प्रोफेटले चाहिँ के गर्छ, रिलिजियस म्याटरलाई लिएर बोल्दछ, भोलि त्यो हुने कुराहरू चाहिँ भोलि हुँदछ, त्यो पास हुँदछ, यानि कि त्यो कम टु पास, त्यो चाहिँ भएर जानु पर्दछ, यस्तो हुनेछ भनेपछि त्यो हुनु पर्दछ, त्यस्तो प्रोफेट। त्यस कारण पहिलो कुरा मैले के भने तपाईँलाई, प्रोफेसी टेस्ट, पहिलो कुरा बाइबलको ल, परमेश्वरको वचनको ल र परमेश्वरको वचनमा हार्मोनी हुनु पर्यो। दोस्रो चाहिँ के भने त भन्दा, त्यो बोलेको कुरो चाहिँ देखिनु पर्यो, हुनु पर्यो, अनि घटना घट्नु पर्यो। तेस्रो कुरो चाहिँ के त भन्दा, यो प्रोफेटले बोलेको जुन कुरा छ, त्यसले चाहिँ चर्चलाई एडिफाई गर्ने खालको हुनु पर्यो र काउन्सिलिङ गर्ने खालको हुनु पर्यो चर्चलाई, र यानि कि रिलिजियस म्याटरको हुनु पर्यो, जसलाई बिब्लिकल प्रोफेट र ट्रु प्रोफेट भन्यो। चौथो कुरा के छ, ट्रु प्रोफेट चाहिँ के गरेको हुन्छ, ट्रु प्रोफेट विल एक्सल्ट क्राइस्ट एज अ सन अफ गड एन्ड द सेभियर अफ ह्युमन काइन्ड। जसले प्रोफेसी बोल्दछ, उसको प्रोफेसीले के प्रमाणित गरेको हुनु पर्यो, केलाई चाहिँ नै केलाई चाहिँ सपोर्ट गरेको हुनु पर्यो त भन्दाखेरि, येशु ख्रिस्टलाई,
is a son of God, is a savior of humankind. Son of God and savior. Son of God, son and savior. Son, God ko son, amro savior. God's son, our savior. Bhanne kura ko pramad, bhanne kura lai support. Unai prakar ko kuro uli bolna paro. Na ta bhanne kasele ke bhanna saksa? Ta bhanda prabhu yesu, auna ta aune bhanu go, aunu hune chha. Tara waha ko satta ma amsang wang aude unun chha. Bhanu bhanne ke uncha? Bhanu vishta amsang wang lai chhe ke garo ta? Bhanda yesu ko thama rahyo. This to open a biblical prophet of the Perry. The false biblical prophet, like this man. A family, it don't be chapter on a father, sir. And he edit to prophetly Usco prophecy man. Esu Christ like exalt Garena, Esu Christ like son of God, Kurupma Usle exalt Garena, Esu Christ like humankind, co savior Kurupma exalt Garena, Bonetai, Tuotai, true prophet on a Saktena. So for man. Patoma. True prophet will speak with authority. True prophet le ke garcha? True prophet le ke garcha? Ta bhanda authority ma bolna cha. Authority ma bolne bhaneko matlab usle biblical authority ma bolna cha. Usle kunai sikera athawa kunai Google herera athawa kunai huna laeko kahile kahi ke gareko huncha bhane Google ma dherai kura haru lekheko huncha. Google में दोस्तों तबाई Google सर्च करने में देरी करा पाऊँ उनसा इस वर्ल्ड तर टेस्ट में से तबाई ले अब दोस्तों अब बोली चाहे अब यो महीना वरी को प्रोफेसी करना सक उनसा उसको इन्वायरमेंट को अथवा वेदर को प्रोफेसी कर वाले कौसे प्रोफेट ले माने उन्हें तब तीन Google में पाऊँ सनी ऑस्ट्रेलिया को एक महीना पसी को सम तो उल्ले भानियो तो Google बटल यारा बोलियो माने त्यो प्रकार को के बो तो वंदा true prophet भाईना अंतिसले authority biblical authority तबे को मत्ती को साथ को उड़न तीस मापन ते कुरा गरीब को था authority का साथ बोलना सकनो पड़ियो कि योजने पर nature बटा आए को हो तेस कारण यो उन्चा मारा अम्लो देखा रा बन्ना सकनो सक्यो बने उच्चे true prophet उन्चा तरफन त्यो भुनु पड़ो त्यो पनि त्यो चाहिँ बोलेको कुरा मिल्नु पर्यो र छैटौं कुरा छ द ट्रू प्रोफेट विल बियर गुड फ्रुट प्रोफेट कस्तो हुन्छ च्याङ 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 बोल्ने जे पाते खाने जता पाते दिन जाने जस्तो पाए त्यस्तै उ गर्ने त्यस्तो खालको प्रोफेट हुँदैन प्रोफेटले के गर्दैन पैसा पनि रेस गर्दैन प्रोफेटले के गर्दैन खाने कुरा पनि खोज्दैन प्रोफेटले के गर्दैन कसैको भरमा पनि बस्दैन तर प्रोफेटले के गर्छ त परमेश्वरमा डिपेंड भएर बोल्दछ प्रार्थना गर्दछ परमेश्वरमा नै उ भर पर्दछ परमेश्वरको आत्मासँग नै गफ गरिराखेको हुन्छ परमेश्वरको आत्माले उलाई बोलिरहनु भएको हुन्छ अनि त्यो आएर भोलि बोल्दछ यहाँ कति प्रोफेटहरू धेरै धनी छन् पहिला कमन्डोलियो लिएर हेर्ने प्रोफेट अहिले चाहिँ धेरै अरबौं पतिका प्रोफेटहरू हुन्छन् अनि यस्तो प्रोफेट चाहिँ ट्रू प्रोफेट हुँदैन प्रोफेट भनेको चाहिँ जस परमेश्वरको वचनको मेसेन्जर हो उसले आफ्नो मेस प्रोफेसीको लागि उसले टाइम उसले आफ्नो लाइफ उसले आफ्नो सबै खुशी दिएको हुन्छ त्यसै कारण त सबै प्रोफेटलाई बाइबलमा हेर्नु हो भने के गरिएको छ मारिएको छ किनभने उनीहरू मर्नु परे तापनि परमेश्वरले बोलेको कुरा मानिसहरूमा बोलेको हामीले प्रस्टेसन बाइबलबाट हामी देख्दछौँ त्यसकारण प्रोफेट कस्तो हुनुपर्छ गुड फ्रुट उसँग चाहिँ एकदम असल फ्रुट उ चाहिँ स्पिरिचुअल हुन जरुरी छ उ चाहिँ ठाट हुन जरुरी छैन उ असल हुन जरुरी छ त्यस्तै गरी प्रार्थना योग्यको हुन जरुरी छ बिब्लिकल हुन जरुरी छ अनि उसले चाहिँ के गरेको एकदम चाहिँ उसले परमेश्वरसँगको सम्बन्धमा एकदम नजिकको हुन जरुरी छ पवित्र आत्माको फल उसमा देखिएको हुन जरुरी छ पवित्र आत्माको फल होइन भने एउटा बोल्दियो च्याङ च्याङ बोल्दियो भोलि मिलो पनि तर उ ट्रु हुन सक्दैन किनभने उसमा ट्रु फ्रुट छैन जसमा ट्रु फ्रुट छ फ्रुट छैन उसले बोलेको कुरा पनि ट्रु हुँदैन
त्यसले गर्दाखेरि अर्को छैटौँ नम्बरमा के त भन्दा त ट्रु प्रोफेट विल बियर गुड फ्रुट. तपाईँले देख्नु भएको छ त्यस्तो कोही प्रोफेट भने चिनाउनुहोस्. सातौँ र अन्तिममा छ द ट्रु प्रोफेट वेन इन भिजन विल एक्जिबिट फिजिकल साइन्स. जब कुनै प्रोफेटले तपाईँलाई भन्दछ उसले के गर्छ त पहिला त्यो देखेको हुन्छ, उसले त्यो घटना उसले देखेको हुन्छ, जे भन्नुपर्ने उसको आँखाले झल झल्ती देखेको हुन्छ, उसको कानले सुनेको हुन्छ स्पष्टसँग, अनि उसको सपनामा देखेको कुरा होइन. सपनामा त अनकन्सियस हुन्छ एकजना मान्छे, तर त्यो सपनामा देखेको भिजन हुनसक्छ, परमेश्वरले कम्युनिकेसन गरेको हुनसक्छ. तर त्यो सही प्रोफेट चाहिँ कस्तो हुन्छ, उसले त्यो कुरो स्पष्टसँग देख्दछ, स्पष्टसँग भिजनमा देख्दछ, स्पष्टसँग सुन्दछ. सपनामै होस् उसको भिजन स्पष्ट हुँदछ, क्लियर हुँदछ, अनि त्यो कुरोले मैले यस्तो देखेँ यस्तो भयो. परमेश्वरको उसले स्पष्ट प्रार्थना गर्दा विपनामै उसले परमेश्वरको आवाज सुन्दछ, परमेश्वरले उसलाई छोएको हुँदछ, परमेश्वरले उसँग बोलेको हुँदछ, परमेश्वरको आत्माले बोलेको कि शैतानको आत्माले बोलेको उसले डिसर्न गर्न सक्दछ. द्याट इज ट्रु प्रोफेट. अनि जोसुकैले आजकल सजिलो छ प्रोफेसी गर्नलाई, किनभने भविष्यको कुरो भनिदियो एकछिन त हाई आई हुन्छ त्यसपछि अनि बाई बाई हुन्छ. किन बाई बाई हुन्छ त भने पुग्दैन, किनभने उसले केही छिनको लागि इन्फ्लुएन्स गर्न बोलेको हुन सक्दछ. त चाहिँ केही छिनको लागि इन्फ्लुएन्स गर्न बोल्यो भने के हुन्छ, तपाईँहरू इन्फ्लुएन्स त हुन्छौँ, हामी पनि इन्फ्लुएन्स त हुन्छौँ, तर पछि त्यो नपुगेपछि त्यो चाहिँ नि त्यो घटना नघटेपछि नभएपछि हामी के गर्छौँ उसलाई, पहिला त हाई हाई गर्थ्यौँ अनि पछि बाई बाई गर्छौँ. त्यस्ताहरू चाहिँ धेरै प्रोफेटहरू हुँदछ. अनि प्रभु येशूले पनि भन्नुभएको छ अब अन्त्यको दिनहरूमा धेरै फल्स प्रोफेटहरू आउनेछन्, तिमीहरूले तिनीहरूलाई काउन्टर फिट गर्नेछन्, तिमीहरू पत्तो लाउन सही कुन हो झुटो कुन हो भनेर पत्तो लाउन तिमीहरूलाई गाह्रो पर्नेछ. त्यसै कारणले उहाँले आफ्नो चेलालाई भन्नुभयो, त्यसै कारण तिमीहरू चाहिँ नि स्वर्ग जानको लागि रेडी बन, तिमीहरू चाहिँ सानो तिनो झट्का आउँदैमा तिमीहरू नहल्लिनु, सानो त्यस्ता प्रोफेटहरू आएर तिमीहरूलाई भन्दैमा नपत्याउनु. तर अब धेरै प्रोफेटहरू आउनेछन्, धेरै प्रोफेसी गर्नेछन्, तिमीहरूलाई अल्मल्याउने थोकहरू ल्याउनेछन्, अनि धेरै ठाउँमा म क्राइस्ट हुँ भनेर पनि आउनेहरू छन्, त्यसमा पछि नलाग्नु भनेर बाइबलले स्पष्ट रूपमा भनिसकेको छ. अब फेरि हामी फेरि त्यस्तो प्रोफेसीहरूको पछि लाग्यौँ भने बाइबल को विरुद्धमा हामी गएका हुन्छौँ, आफूले आफ्नै खुट्टामा बन्चर हानेको जस्तै. फिलिपिन्सको एउटा कुरा याद आयो, फिलिपिन्समा एउटा नाम त बिर्सेँ भनेपछि सोध्नु पर्ला. एकजना मान्छे यस्तो छ, अब फिलिपिनो नाम अलि अप्ठ्यारै हुन्छ है, नेपाली जस्तो होइन. एकजना मान्छे छ जो चाहिँ धनी परिवारको मान्छे छ, अनि उसले भन्दछ म नै येशु भन्छ. अनि उसले धेरै चर्च पनि खोलेको छ फिलिपिन्समा, धेरै चर्च छ फिलिपिन्समा, यहाँ नभएको कुरा फिलिपिन्समा देख्न पाइन्छ, कस्तो कस्तो कुराहरू. त्यसै कारण तपाईँहरू यहाँ अस्ट्रेलिया बसेर धेरै स्पिरिचुअल थिङ्स स्टडी र इन्काउन्टर गर्नलाई अलिकति गाह्रो पर्दछ, तर फिलिपिन्समा धेरै स्पिरिचुअल इन्काउन्टरहरू छ, धेरै कुराहरू छ, धेरै कल्टहरू छ, धेरै सेक्टहरू छ, धेरै प्रकारका मानिसहरू छन्. त्यो मान्छेले भन्छ म नै येशु हुँ, म नै येशु. जुन ठाउँमा चाहिँ ऊ बस्द छ उसको नाम दबाउ सिटी हो, त्यो दबाउ सिटीमा अहिले लडाइँ भइरहेछ, तपाईँहरू न्युज पढिराख्नु भएको छ. त्यही दबाउ सिटीमा म पुगेको छु, राम्रो एउटा आइल्यान्ड हो, ठुलो आइल्यान्ड हो, जहाँ मुस्लिमहरू बस्दछ. अहिले तिनै मुस्लिमहरूले क्रिस्चियनहरूलाई लखेटी लखेटी मारिराखेको छ. त्यही ठाउँमा मेरो हाम्रो अर्डिनेसन भएको, अर्डिनेसन हुँदा हामी त्यहीँ पुगेका थियौँ. राम्रो आइल्यान्ड हो, तर त्यहाँ बस्ने त्यहाँको चाहिँ बाहुल्यता भनेको मुस्लिमको छ, त्यो मुस्लिम आइल्यान्ड भनेर पनि चिनिन्छ. अनि त्यो मुस्लिम आइल्यान्डमा क्रिस्चियनहरू पनि थुप्रो छन्, अनि अहिले मार्ने कामहरू गरिरहेको छ. अनि त्यही ठाउँमा त्यो मान्छे पनि छ म येशु हुँ भनेर भन्ने मान्छे. अनि त्यसले भनेको थियो कि अब लडाइँ हुँदछ,
अब यसु आएपछि दोस्रो पटक यसु आएपछि के हुन्छ लडाइँ नै हुँदछ अनि नै जजिङका कामहरू हुन्छन् तब त ऊ त आइसक्यो नि त्यही भएर त है लडाइँ भइरहेछ त त्यहाँ ऊ चाहिँ उसलाई पो मारिसक्नु पनि थाहा छैन तर यस्तो प्रकारको घटनाहरू चाहिँ त्यहाँ गर्दछ त्यसले गर्दाखेरि आज हामीहरू फल्स म नै हुँ भन्नेहरू पनि धेरै आउँदछन् त्यस्ताहरूबाट हामी जोगिन पर्दछ यदि हामी त्यस्ताहरूबाट जोगिएनौँ तपाईँ हामी जोगिन सकेनौँ भने उनीहरूले हामीलाई निश्चित रूपमा चोरेर लाँदछ हामीहरूलाई बन्धक बनाउँदछ अनि उनीहरूको दास बनाउँदछ अनि हामी स्पिरिचुअल्ली डाई हुन्छौँ स्पिरिचुअल्ली हाम्रो कुनै अस्तित्व हुँदैन परमेश्वरमा परमेश्वरबाट हामीलाई टाढा लैजाने शक्तिहरू भनेको तिनीहरू नै हुँदछ त्यस कारण आजको यो दुईवटा लेसन नम्बर 14 र 15 तपाईँलाई यो कुरो बताउन सजिलो भएको बुझ्न सजिलो भएको छ कि यस्ता फल्स टिचिङहरू कस्ता आउँदो रहेछ अरू धेरै छन् तपाईँहरू अध्ययन गर्नुहोस् बुझ्नुहोस् जति त्यस्ता फल्स टिचरहरू निस्केकै हुँदछन् नयाँ निस्किँदछन् पुराना मात्रै होइन नयाँ निस्किँदछन् अनि उनीहरू हेर्दा तपाईँ हामी उनीहरूको चर्च बनाउँदाखेरि हाम्रै चर्च जस्तो लाग्दछ तर पछि हुँदै जाँदाखेरि अझै नजिक भएर सङ्गति गर्दै जाँदाखेरि थाहा हुन्छ त यो त होइन रहेछ भनेर तर त्यो बेलासम्ममा त्यहाँबाट फुस्किएर आउनलाई ढिलो भइसकेको हुन्छ त्यसकारण तपाईँ हामीले एकदमै परमेश्वरका डक्ट्रिनहरू डक्ट्रिन अफ गड डक्ट्रिन अफ म्यान डक्ट्रिन अफ सिन डक्ट्रिन अफ होली स्पिरिट डक्ट्रिन अफ क्राइस्ट अघि मैले भने डक्ट्रिन अफ साल्वेसन डक्ट्रिन अफ रिडेम्सन यस्ता कुराहरू हामी तपाईँ हाम्रो दोस्रो पुस्ता तपाईँ हाम्रो यङ जेनेरेसन दिस इज आवर अपर्च्युनिटी दिस इज आवर चान्स दिस इज आवर रेस्पोन्सिबिलिटी पनि त्यसकारण हामी के हुनुपर्छ एकदमै यो कुरामा अगाडि बढ्न पर्दछ अनि यही नै दुईवटा कुरा तपाईँहरूलाई आज बताएको छु आज 14 र 15 लेसनमा हुन्छ सबैजना प्रार्थना गर्नु होला सबैजना यो यस्ता फल्स प्रोफेट र फल्स टिचिङहरूबाट स्वतन्त्र हुन पर्दछ अनि यही कुराहरू तपाईँहरू एक हुन्छ प्रार्थना गर्नुहोस् गार्ड युर सेल्फ नोबडी विल गार्ड युर सेल्फ कसरी गार्ड गर्ने तपाईँले आफूलाई प्रिभेन्सनको कुराहरू दिएको छ अनि त्यो कुराहरू तपाईँलाई भने तपाईँको हातमा पर्ने कुरा छैन तर